Hello my dear friend. So as you know, block officer of forest guard को post निस्केको छ SPSC ले recently issue गरेको छ. So this video is about that. Okay, so block officer को there is 18 post in total, and then for forest guard there is 53 post. So this is a great opportunity, and one thing I want to say why this is a very good opportunity, especially for the youth. It is because जुन चाहिँ eligibility criteria छ block officer को लागि 18 to 28 years छ. But then since minimum qualification is graduate, normally मान्छे graduate गर्दा 20 years त पुगेकै हुन्छ. Normally there could be exceptions. So mostly your age range भित्रखेरि तपाईले you are eligible to sit for this post. Okay. And if you see अरु पोस्टहरुतिर you can sit up to 40 years. जस्तै अन्डर सेक्रेटरी भयो, EO भयो, इभन LDC, अकाउन्ट क्लर्क, अरु धेरैवटा स्ट्याटिस्टिकल इन्स्पेक्टर, धेरैवटा पोस्टमा चाहिँ यु आर एलिजिबल टिल 40 इयर्स. बट यसमा चाहिँ यो अब युनिक अपर्च्युनिटी 20 to 28 क्यान ओन्ली सिट. सो यो चाहिँ युथहरुको लागि एकदमै दामी अपर्च्युनिटी हो. नाउ सिमिलरली फर फरेस्ट गार्डमा त क्वालिफिकेसन तपाई हेर्नुभयो भने क्लास 10 पास मात्रै हो फ्रम अ रेकग्नाइज्ड बोर्ड, हैन. यो BO को लागि चाहिँ ग्रेजुएट हो. सो आई थिंक पहिला आई एम नट भेरी श्योर, बट पहिला चाहिँ साइन्स ग्रेजुएटले मात्रै पाउँथ्यो जस्तो लाग्यो. सो अहिले चाहिँ ग्रेजुएट डिग्री फ्रम रेकग्नाइज युनिभर्सिटी छ. सो इट इज मोर अपर्च्युनिटी इज गिभन टु मोर पिपल. ओके. एन्ड देन यहाँ हेर्नुहोस् क्लास 10 पास फर फरेस्ट गार्ड. ओके. एन्ड देन 53 वटा पोस्ट छ. अन्त यहाँ इन्ट्रेस्टिङ कुरा के छ, एज क्राइटेरिया तपाईँले हेर्नुभयो भने 18 to 24 इयर्स, 18 to 24 इयर्स. सो यो युथहरुको लागि चाहिँ एकदमै दामी अपर्च्युनिटी हो. यसलाई चाहिँ तपाईले एकदम लिनुस्. ओके. ओके, नाउ लेट मी टेल यु अलिकति करियर प्रोग्रेसन चाहिँ कस्तो हुन्छ. सो इफ यु गेट इन एज फरेस्ट गार्ड, सो फर्स्ट प्रमोसनमा यु बिकम हेड फरेस्ट गार्ड. ओके. देन नेक्स्ट प्रमोसनमा यु बिकम ब्लक अफिसर. फरेस्ट गार्डको लेभल इज 6. हेड फरेस्ट गार्डको चाहिँ मलाई त्यस्तो याद भएन. यु क्यान कमेन्ट वाट इट इज. सो ब्लक अफिसर इज लेभल 11. ओके. देन यु बिकम रेन्ज अफिसर. ओके. रेन्ज अफिसरको एउटा डल्लै रेन्ज हुन्छ. देन रेन्ज अफिसरबाट प्रमोट भएपछि चाहिँ तपाईँ पुग्नुहुन्छ ACF और एसिस्टेन्ट कन्जर्भेटर अफ फरेस्ट. दिस इज ग्याजेटेड पोस्ट ACF. इट इज लेभल 15 अफ द पे मेट्रिक्स. त्यहाँदेखि प्रमोसन भएर चाहिँ यु रिच DFO. DFO इज level 17 of the P matrix. Okay. So if you get in as forest guard, of course there is a chance that you'll reach this level. I'm sorry, if you get in as block officer, and if you get in as forest guard, then I think you can reach up to range officer. At max I think you can reach up to ACF. Okay, that depends on अब त्यति बेला सिनियरिटी कस्तो छ के छ. अन्त अहिले धेरै वर्ष बाद यो ब्लक अफिसरको पोस्ट निस्केको. अन्त इभन फरेस्ट गार्डको पनि धेरै वर्ष बाद निस्केको. सो तपाईको प्रमोसनको जुन चाहिँ उयो करियर प्रोग्रेसनको पोसिबिलिटी छ त्यो धेरै माथि लेभलसम्म पुग्न सक्नुहुन्छ. किनभने धेरै वर्ष बाद इक्जाम निस्किँदा के फाइदा हुन्छ भन्दाखेरि तपाईको सिनियरहरु तपाईभन्दा बहुत सिनियर हुन्छ. सो उहाँहरु रिटायर भइहाल्छ हुन्छ नि. सो तपाईको लास्टसम्म पनि तपाईको प्रमोसनको अपर्च्युनिटिज हुन्छ. ओके. ओके, नाउ लेट अस टक अबाउट स्यालेरी, हैन, किनकि कति पाउँछ. So right now DA is 50%. Okay, and this is the basic pay for level 6 of the pay matrix. Okay. So यो गर्दाखेरि तपाईको total gross pay for forest guard will be 36,000. Okay. So this is pretty good. तपाईको class 10 pass qualification को लागि हैन starting salary नै 36,000 is pretty good. And you know कि 2026 मा pay revision पनि आउँछ. Implement हुँदा ओर्दा अलिक टाइम लाग्छ, तर it will be with effect from 2026. सो यसले पनि तपाईलाई निकै बुस्ट दिन्छ. ओके. नाउ लेट अस कम टु ब्लक अफिसर. ब्लक अफिसर मैले भनिहालेँ त्यो नोटिफिकेसनमा पनि छ. इट इज लेभल 11 अफ द पे मेट्रिक्स. दिस इज द बेसिक पे. सो तपाईको ग्रस टोटल हुन्छ 57,000. ओके, 790. सो दिस इज अल्सो अनदर भेरी गुड पे. लाइक आई अलरेडी सेड 28 इयर्ससम्म छ तपाईको एज बार. सो यो युथहरुको लागि चाहिँ एकदमै दामी अपर्च्युनिटी हो. अन्त यङ एजमा यस्तो राम्रो स्यालेरी थाप्दा मजा आउँछ, हैन. अन्त स्यालेरी मात्रै हैन, मलाई चाहिँ लाग्छ एउटा फरेस्टको अफिसियलको वर्क लाइफ इज अल्सो भेरी नाइस हुन्छ नि. त्यो अब दिज आर द मैले यहाँ लिस्ट गरेको छु. दिज आर द डिफ्रेन्ट टाइप अफ वर्क्स यु डु.
But then if you look overall, no, अब I need not get into the details of what means, तपाईँहरूले बुझिहाल्नुहुन्छ। तर ओभरअल तपाईँले फरेस्ट डिपार्टमेन्ट हेर्नु भने कस्तो इन्ट्रेस्टिङ काम हुन्छ। जस्तै तपाईँको त्यो अब अहिले त्यो क्लाइमेट चेन्जहरूको कुरा छ, कतिवटा कुरा छ, त्यसको रिलेटेड पोलिसिजहरू बनाउनु ओर्नु होइन, के प्रकारले क्लाइमेट चेन्जलाई ट्याकल गर्नु। त्यहाँदेखि एफोरेस्टेसन भयो, वाइल्ड लाइफ कन्जर्भेसन भयो होइन, वाइल्ड लाइफ एनिमलहरू ट्र्याक गर्नु। अहिले त इभन टाइगर वाज स्पटेड इन सिक्किम, त्यो सबै कुराहरूलाई ट्र्याक गर्नु हुन्छ नि। इन्ट्रेस्टिङ कुराहरू। अब तपाईँलाई ट्रेकिङ गर्नु इच्छा लाग्छ, फरेस्टहरूको इच्छा लाग्छ भने त तपाईँले यस्तो यस्तो जग्गा जानु सक्नुहुन्छ। एन्ड इट विल बी पार्ट अफ यो वर्क ओन्ली। जो मान्छे अब आफ्नो छुट्टी निकाली ट्रेकिङ जान्छ होइन, आफ्नो छुट्टी युज गरी ट्रेकिङ जान्छ, तपाईँ त एज अ पार्ट अफ योर वर्क यु क्यान गो फर ट्रेकिङ। यस्तो दामी जग्गामा तपाईँले यु विल गेट एक्सेस विथ नर्मली। अब कतिवटा के भन्नु, कोर जोन अब त कञ्चनजङ्घा नेसनल पार्क भयो, त्यहाँ त जो पाए त्यही आउनु पाउँदैन। सो तपाईँहरूको त्यहाँ जाने अपर्च्युनिटी हुन्छ। प्लस इभन अब फरेस्ट भन्नाले वी थिङ्क कि इट इज अल अबाउट कन्जर्भेसन, बट इट इज नट। इट इज रिलेटेड टु डेभलपमेन्ट अल्सो। सस्टेनेबल डेभलपमेन्ट कसरी गर्नु। जस्तै अब जुन चाहिँ याङगाङमा अहिले हाम्रो नयाँ जुन चाहिँ केबल कार बन्नेको छ, इट इज एट्र्याक्टिङ अ लट अफ टुरिस्ट, लोकलको पनि बाहिरको पनि। द्याट इज बिङ बिल्ड अन द मैनाम वाइल्ड लाइफ सेन्चुरी। ओके, सो कसरी अब टुरिज्म पनि होस् तर सस्टेनेबल डेभलपमेन्ट पनि होस्, अलिकति डेभलपमेन्ट पनि होस्, त्यो सबै पनि फरेस्ट डिपार्टमेन्टको अन्डर हुन्छ। फरेस्ट डिपार्टमेन्ट मिनिस्ट्रीहरूकोबाट एप्रुभल चाहिन्छ त्यस्तो प्रोजेक्टको लागि। सो त्यसमा पनि यु एज अ फरेस्ट अफिसियल तपाईँको के भन्नु, रोल विल बी भेरी भाइटल हुन्छ नि। सो देयर आर सो मेनी एरियाज इन विच यु क्यान वर्क। एन्ड इट इज नट कि त्यो अफिसमा बसेर त्यो फाइल माथिदेखि मुनि मात्रै होइन, फाइलको काम पनि हुन्छ तर फिल्डको काम पनि हुन्छ। स्पेसली ब्लक अफिसर या फरेस्ट गार्डमा त फिल्डमै बेसी हुन्छ, त्यहाँदेखि हायर लेभलमा गएपछि चाहिँ फाइलको कामहरू बेसी हुन्छ। सो इट्स अ भेरी इन्ट्रेस्टिङ वर्क। ओके, सो न हाउ टु गेट दिस वर्क। ओके, सो दिस इज द सिलेबस। अब यो सिलेबसलाई चाहिँ बिट गर्नु पऱ्यो। एन्ड दिस टाइम इफ यु सी, यो सिलेबस पनि अलिकति सिम्प्लिफाइड छ। वाइ आइएम सेइङ दिस इज, पहिलाखेरि प्री एन्ड मेन्स हुन्थ्यो। ओके, अहिले मेन्स छैन, अहिले एउटै मात्रै इक्जाम छ। यो इक्जाम एउटा पेपर 1 एन्ड अफ द स्टोरी, 3 घन्टाको पेपर। जेनरल इङ्ग्लिस 50 मार्क्स, जेनरल स्टडी 150 मार्क्स। यु गिभ द पेपर, यु कम आउट, भयो पनि भयो। प्लस तपाईँलाई थाहै छ होला अहिले जुन चाहिँ नन ग्याजेटेड पोस्ट हुन्छ विच इज बिलो लेभल 15, उनीहरूकोमा इन्टरभ्यू पनि हुँदैन। सो यु जस्ट हेभ टु गिभ 1 पेपर होइन, यु डु यर बेस्ट। हुनु छ भने हुन्छ, हुनु छैन भने हुँदैन। सो द सिलेबस इज अल्सो क्वाइट सिम्पल। जेनरल इङ्ग्लिस 50 मार्क्स होइन, यसको लागि तपाईँले एसपिएससीको प्रिभियस इयर क्वेसनमा इङ्ग्लिस त हरेक पेपरमा हुन्छ। सो त्यसलाई रेफर गरेर कस्तो क्वेसन आउँछ तपाईँले आइडिया पाइहाल्नुहुन्छ। त्यहाँदेखि कम्स सोसियल जेनरल स्टडिज। सो जेनरल स्टडिज हेज बिन मजाले कतिको कति मार्क्स पनि मजाले लेखिदिएको छ। सो सोसियल स्टडिज, हिस्ट्री होइन, हिस्ट्री मोडर्न इन्डिया, फेरि एन्सियन्ट मिडिएबल पनि पढेन, मोडर्न हिस्ट्री होइन, फर्स्ट वार अफ इन्डिपेन्डेन्स अनवर्ड्स। सो 1857 अनवर्ड्स तपाईँले पढ्दा भइगयो। इन्डियन पोलिटी होइन, इकोनोमी, त्यहाँदेखि करेन्ट अफेयर्स, सिक्किम नेसनल इन्टरनेसनल। करेन्ट अफेयर्स त जहिले पनि आउँछ। फरेस्ट एन्ड इन्भाइरोमेन्ट पनि सिम्पलै हो। फरेस्टको बारेमा आई थिङ्क नोट्स तपाईँले अनलाइनहरू हेर्दा पनि भइगयो। त्यहाँदेखि जियोग्राफी अफ इन्डिया, त्यहाँदेखि हिस्ट्री, जियोग्राफी, कल्चर, इकोनोमी एन्ड ह्युमन डेभलपमेन्ट अफ इन्डिया अफ सिक्किमको बारेमा त जहिले पनि आइ नै रहेको छ। सो सिम्पल छ। सोसियल स्टडिज 25 मार्क्सको। अब 50 मार्क्सको छ बेसिक साइन्स एन्ड म्याथमेटिक्स। यो पनि सिम्पलै छ। बेसिक बायोलोजी भइगयो, बायोलोजी त सिम्पलै हुन्छ। त्यहाँदेखि बेसिक म्याथमेटिक्स, स्ट्याटिस्टिक्स, प्रोबेबिलिटी, सर्फेस एरिया, भोल्युम, प्रफिट लस, पर्सेन्टेज, ट्रिगोनोमेट्री। सो मजाले आउटलाइन गरिदिएको छ वाट इज द सिलेबस होइन। म्याथमेटिक्समा चाहिँ कतिलाई धेरै प्रब्लम हुनसक्छ, बट तपाईँहरू मजाले प्रिपेयर गर्नुभयो भने त्यो पनि तपाईँले गर्नु सकिहाल्नुहुन्छ। त्यहाँदेखि एनालाइटिकल एबिलिटी, रिजनिङ होइन। सो यहाँ के आउँछ त्यो पनि स्पेसिफिकली लेखिदिएको छ। सो यतिबाट तपाईँले पढ्दा भइगयो होइन। सो सिलेबस अल्सो इफ यु सी इट इज क्वाइट सिम्पल, इट इज क्वाइट अब नर्मलाइज खालको सिलेबस छ। दिस इज भेरी गुड होइन। तपाईँहरूले मजाले प्रिपेयर गर्नुभयो भने यु हेभ अ भेरी गुड अपर्च्युनिटी। सिलेबस इज नट भास्ट अल्सो। हेर्नुहोस् एउटै प्याराग्राफमा डल्लै सिलेबस अटाउँदैछ। ओके, त्यहाँदेखि इक्जाम प्याटर्न के छ, स्याल बी ओन्ली अब्जेक्टिभ एमसिक्युज। भेरी सिम्पल होइन। एमसिक्युज प्र्याक्टिस गर्नु हो, त्यो एसएम लेख्नु परेन, केही गर्नु परेन, एमसिक्युज मात्रै, ओन्ली एमसिक्यु भनेको छ। ओके, सो यो भयो ब्लक अफिसरको।
अब फरेस्ट गार्डको पनि कुरा गरिहालौँ. सो फरेस्ट गार्डको अल्सो मोरलेस त सेमै छ. जेनरल स्टडिज, जेनरल साइन्स होइन, करेन्ट अफेयर्स, त्यहाँदेखि रिजनिङ, एप्टिट्युड, म्याथ्स. ओके, इक्वली डिभाइडेड 25 मार्क्स, 2 आवर्सको पेपर. यो तपाईँको बिओको थियो 3 आवर्सको पेपर. ओके, यो भयो 2 आवर्सको पेपर. सो दिस इज इभन मोर सिम्पल होइन. अन्त यो जेनरल स्टडिज अल्सो मोरलेस द सेम होइन. करेन्ट अफेयर्स भयो, जेनरल स्टडिज, हिस्ट्री, जियोग्राफी, इकोनोमी, पोलिटी एन्ड इन्डियाको, सिक्किमको अप टु क्लास 10 लेभल. त्यहाँदेखि जेनरल साइन्स. अब यसमा जेनरल साइन्स भनेपछि बायोलोजी मात्रै भनेको छैन फरेस्ट गार्डकोमा त. सो मेबी अदर सब्जेक्ट्स अल्सो यु हेभ टु सी, बट बेसिक लेभल आई थिङ्क विल बी मोर देन इनफ. अभियसली फरेस्ट गार्डको पोस्ट हो. अब त्यही प्रकारले तपाईँले प्रिपेयर गर्नु पऱ्यो. त्यहाँदेखि करेन्ट अफेयर्स त जुनै पनि इक्जाम आउँछ. एन्ड देन रिजनिङ, एप्टिट्युड, जेनरल म्याथमेटिक्स क्लास 10 लेभल. सिम्पल सिलेबस. ओके, भेरी स्ट्रेट फरवर्ड. एन्ड अगेन इक्जाम प्याटर्न कस्तो छ? ओन्ली अब्जेक्टिभ्स, एमसिक्युज. ओके, सो दिस इज इट. दिस इज अ ग्रेट अपर्च्युनिटी होइन. नाउ इफ यु वान्ट गाइडेन्स फ्रम क्र्याक एसपिएससी होइन, देन यु क्यान एनरोल टु आवर कोर्स. सो इन आवर कोर्स चाहिँ के हुन्छ भने लाइभ क्लासेस, live class, one-on-one interaction. You can ask questions. Okay, you can ask your doubts. Then you'll be provided with all the notes of the entire syllabus. Okay, one-stop solution course we are bringing out. You'll get flashcards. यसले चाहिँ तपाईलाई रिभाइज गर्न हेल्प गर्छ. तपाईले बुझिहाल्नुहुन्छ, उयो युज गर्दै जान्छ. त्यहाँदेखि प्रिभियस इयर क्वेसन्सको एमसिक्युजहरू हुन्छ. सो दिस विल अल्सो हेल्प यु प्र्याक्टिस. एन्ड देन तपाईँले लाइभ क्लास मिस गरिहाल्नु भयो भने यु क्यान वाच रेकर्डेड भिडियोज. या तपाईँले लाइभ क्लास बस्नुभयो तर तपाईँले फेरि भिडियो हेर्नु चाहनुभयो भने पनि रेकर्डेड भिडियोज विल बी एभाइलेबल. ओके, एक्सपर्ट फ्याकल्टी विल बी देयर, दोज हु हेभ एक्चुअली क्लियर द इक्जाम होइन. सो आई माइसेल्फ आई हेभ क्लियर बोथ अन्डर सेक्रेटरी एन्ड एई इक्जाम. सो दिस टपिक्स आई एम भेरी मच फेमिलियराइज विथ. त्यहाँदेखि टेस्ट सिरिज पनि विल प्रोभाइड. टेस्ट सिरिज वाइ इज इज इम्पोर्टेन्ट भन्दाखेरि यु मेक सिली मिस्टेक्स होइन, टाइमिङको बेला बेला इस्यु हुन्छ. सो टेस्ट सिरिजमा अब फेरि एउटै इक्जाम हो, एउटा इक्जाममा पास भयो भएन होइन. सो टेस्ट सिरिजले चाहिँ तपाईँले तपाईँको सिली मिस्टेक्सहरू भयो, टाइमिङको प्रब्लम्सहरू भयो, त्यस्तोहरूबाट चाहिँ तपाईँ इम्युन हुन्छ. बुझ्नुभयो? अन्त इक्जाममा अलिकति कुन प्रकारले उयो ट्याकल गर्नुपर्ने इक्जाम, त्यसमा पनि प्र्याक्टिस हुन्छ. सो दिस अल्सो विल मेक यु प्र्याक्टिस. देन करेन्ट अफेयर्स त अभियसली इट विल बी देयर. सो क्लासेस आर स्टार्टिङ उयो फ्रम 1st of April. ओके, तपाईँ एनरोल गर्नुहोस्. सो एनरोल गर्नुको लागि के गर्नुपर्छ भन्दाखेरि, सो एनरोल गर्नुको लागि यु हेभ टु भिजिट spacerevision.com. ओके, सो यु हेभ टु रेजिस्टर. तपाईँले रेजिस्टर गर्नुभएको छैन भने मैले रेजिस्टर गरेको छु. सो आई डाइरेक्टली साइन इन. ओके, सो यु हेभ टु गो टु कम्युनिटी कोर्स. कम्युनिटी कोर्स भन्ने छ. सो यु जस्ट हेभ टु गो टु दिस block officer and forest guard. Okay, so the price is also pretty reasonable. It's just 6,000 for 12 months. 12 months को लागि चाहिँ 12 month को कोर्स त हुँदैन. कोर्स विल बी ओभर इन 3 months or 4 months एट म्याक्स. तर तपाईँको भिडियोज, रेकर्डिङ्स, त्यहाँदेखि नोट्स, एमसिक्युज, एभ्रिथिङ विल बी अभाइलेबल फर 1 year. ओके, एन्ड देन यु क्यान पे विथ इएमआई अल्सो. इएमआईको लागि यु जस्ट हेभ टु पे 2,000 पर मन्थ for 3 months, and 3rd month देखिन चाहिँ it will be available for the entire year. Okay, so now what you can do is you can take free trial. Okay, यहाँ free trial को button छ, or you can directly pay also. So let me take free trial for now. So free trial मैले लिएपछि चाहिँ मेरो यो my courses भन्ने छ त्यहाँ आइपुग्छ. So let me go to my courses को भित्र. So this is our course. Okay, so right now subjects हरू छ, अन्त यहाँ topics हरू छ. So notes we are adding, everything we are doing. So enroll गरिराख्नुहोस् and we'll get in touch with you. And then from April 1st, we'll start with the course. Okay. So thank you so much for watching this video, and I'll see you in the next one.